दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। लाखौं सर्वसाधारणलाई घरबारविहीन बनाएको भूकम्प गएको 6 वर्ष पुगिसकेको छ। पुनर्निर्माणको पछिल्लो अवस्था र जुन किसिमले पुनर्निर्माण प्राधिकरण अगाडि बढेको छ, करिब करिब अहिलेसम्मको अवस्था हेर्दा सन्तोषजनक नै पाइएको छ। निजी आवास निर्माणका विषयमा उल्लेख्य प्रगति भएको र अन्य संरचनाको सन्दर्भमा पनि तीव्र गतिमा काम अघि बढाइएको बताइरहँदा प्राधिकरणले पुनर्निर्माणसँग सम्बन्धित बाँकी कार्यहरू अहिले आएर सम्बन्धित मन्त्रालय एवं निकायहरूमा हस्तान्तरण गर्न सुरु भएको छ। सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको चरणमा बाँकी रहेका कामहरू विषयगत मन्त्रालयमा हस्तान्तरण गर्ने घोषणा गरेको हो। काम गरिरहेको निकायलाई आखिर किन अन्य निकायमा सुम्पिएको होला भन्ने प्रश्न पनि सबैमा उठ्ने गरेको छ। आज हामी पुनर्निर्माण प्राधिकरणले आजसम्म गरेका काम कति सम्पन्न भए, कति बाँकी छन् र अब बाँकी काम के हुन्छ लगायतका विषयमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद, नमस्कार। कस्तो छ हिजो आज, कसरी समय बिताउँदै हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ? व्यस्तता त छ नै। अब यो पुनर्निर्माणको यत्रो काम चाहिँ अगाडि बढाइराखेका छौँ। अहिले यहाँले भर्खरै भन्नुभयो, हामीले चाहिँ हस्तान्तरणको काम चाहिँ अगाडि बढाउन थालेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जति पनि कामहरू सम्पन्न गरेका छ, अब हामी क्लोजिङ करिब अवस्थामा छौँ। कोभिडको कारणले गर्दाखेरि के अलिअलि कामहरू जुन बाँकी रहथ्यो त्यो कामलाई समेत चाहिँ गरेर सम्पन्न भएका कामहरू पनि चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई हस्तान्तरण गर्ने काम र चाहिँ अन्तिम कामहरूलाई टुङ्गो लगाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। अहिले यहाँ चाहिँ प्राधिकरणमा आएको कति भयो? म चाहिँ पहिलो कार्यकालमा म चाहिँ 1 वर्षभन्दा बढी समय पहिलो कार्यकालमा बसेँ। चाहिँ 72 साल पुस 10 गते म चाहिँ प्राधिकरणको स्थापनाको सँगसँगै म चाहिँ नियुक्ति भयो। त्यतिखेर चाहिँ यो प्राधिकरणको एउटा जग बसाल्ने, हाम्रो चाहिँ जनतालाई पैसा दिने, पहिलो किस्ता रकम चाहिँ उपलब्ध गराउने लगायतका कामहरू चाहिँ मैले सम्पन्न गरेको थिएँ। दोस्रो कार्यकालमा म यो बिचमा चाहिँ म चाहिँ प्राधिकरणमा रहेन। त्यो रहेको पनि करिब 3 वर्षको चाहिँ करिब हाराहारी हुन लागेको छ। जस्तो फेरि एउटा राम्रो मान्छेको, राम्रो काम गर्ने मान्छेको दक्षताको खोजी हुन्छ, दक्षता हासिल गरेको व्यक्तिको खोजी हुन्छ भने जस्तै फेरि यहाँलाई चाहिँ प्राधिकरणमा ल्याइयो। अब अहिलेसम्म कुरा गर्नुपर्दा प्राधिकरणले गरेका कामहरूको विषयमा कति जति कामहरू चाहिँ यहाँहरूले सक्नुभयो? हाम्रो सबैभन्दा ठुलो काम चाहिँ निजी आवासको पुनर्निर्माण हो, व्यक्तिगत घरहरूको पुनर्निर्माण हो। भनेपछि यहाँले प्राथमिकता निजी आवास सबभन्दा पहिलो प्राथमिक, किनकि जनता आकाशमुनि बसेको जनतालाई घरभित्र लैजाने काम चाहिँ सरकारको प्राधिकरणको सबभन्दा पहिलो प्राथमिकता थियो। हामी त्यसमा केन्द्रित भयौँ। त्यसमा करिब 8,29,000 चाहिँ हाम्रो लाभग्राही भन्छौँ हामी, घर परिवार भूकम्पित परिवारहरूलाई हामीले अनुदान उपलब्ध गराउने गरेर प्रक्रिया अगाडि बढायौँ। त्यसमा 79.8%लाई चाहिँ हामीले चाहिँ पहिलो किस्ता रकम उपलब्ध गराइसक्यौँ। दोस्रो किस्ता प्राप्त गर्ने पनि 91% जनताले चाहिँ प्राप्त गर्नुभएको छ। करिब 7,50,000 भन्दा बढी चाहिँ सङ्ख्यामा दोस्रो किस्ता लिइसक्नु भएको छ। तेस्रो किस्ता लैजाने सङ्ख्या नै 7,03,000 भन्दा माथि गइसक्यो। भनेपछि त्यो पनि चाहिँ हाम्रो 85% भन्दा माथि त घर नै निर्माणको काम सम्पन्न भएको छ। 6% जति करिब जनताहरूले घर निर्माणको काम चाहिँ गरिराख्नु भएको छ। र यो हिसाबले हेर्दाखेरि चाहिँ हामी अब सम्पूर्णताको चरणमा चाहिँ निजी आवास पुनर्निर्माणको काम चाहिँ पुगेका छौँ। त्यसका अलावा हामीले बस्ती स्थानान्तरण गर्नुपर्ने थियो। 279वटा बस्तीहरूलाई स्थानान्तरण गर्ने कामहरू हामीले सम्पन्न गरेका छौँ। त्यसमा रहेका 4,720 जना घर परिवारहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ लिएर गएर एकीकृत बस्तीमा कहीँ चाहिँ उहाँहरूले छान्नु भएको स्वतन्त्र ठाउँ जहाँ चाहिँ सुरक्षित छ त्यो ठाउँमा चाहिँ स्थानान्तरण गर्ने कुराको सुनिश्चितता गरिएको छ। त्यस्तै गरी भूमिहीन चाहिँ व्यक्तिहरू जसको चाहिँ आफ्नो जग्गा थिएन, त्यस्तो परिवारहरूलाई करिब 12,780 जना परिवारहरूलाई चाहिँ हामीले चाहिँ त्यसको व्यवस्था मिलाएका छौँ र उहाँहरूले चाहिँ जग्गा प्राप्त गरेर घर बनेको अवस्था छ। म एउटा कुरा बताउँ, हाम्रो लामो समयदेखि हाम्रो चाहिँ भूमि व्यवस्थासँग सम्बन्धित आयोगहरू बन्छ, के गर्छ, तर प्राधिकरणले एकदमै प्र्याक्टिकल हिसाबले भूकम्प पीडित सम्पूर्ण जनतालाई जग्गाको व्यवस्थाको जग्गा थिएन, सुकुम्बासीको रूपमा रहनु भएको थियो, उहाँहरूलाई जग्गाको व्यवस्थापन गरिकन हामीले चाहिँ त्यो घर बन्ने कुरा सुनिश्चित दिएका हौँ। अब सरकारले मात्र के जरुरी छ भने चाहिँ लाल पूर्जा दिने सहितको चाहिँ प्रक्रिया, किनकि हामी स्थानीय तहबाट जिल्लाको समग्र संयन्त्रबाट त्यसलाई चाहिँ स्क्रिनिङ हुँदै चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका हौँ। त्यो काम सम्पन्न भएको छ। यसरी हेर्दाखेरि निजी आवासको जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्यक्षेत्र हो त्यसमा रहेका हाम्रा चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सम्पन्नताको अवस्थामा पुर्याएका छौँ। चाहिँ यो चाहिँ वास्तवमा मलाई लाग्छ हाम्रो नेपालीको लागि, नेपालको
लागि एउटा गौरवको विषय हो भन्ने लाग्छ मलाई। अब यहाँलाई के लाग्छ कति जति चाहिँ बाँकी होला निजी आवास र अन्य सम्पदाहरूको हकमा चाहिँ बन्न बाँकी हाम्रो निजी आवासको हकमा मैले बताएँ हाम्रो चाहिँ अलि करिब 78,000 जति चाहिँ लाभग्राहीहरूले चाहिँ हाम्रो दोस्रो तेस्रो किस्ता लिने क्रममा हुनुहुन्छ र चाहिँ करिब 47,000 जतिले चाहिँ हाम्रो तेस्रो किस्ता लिन थाल्नु भएको छ। यो भइदियो के भन्दाखेरि हामीलाई चाहिँ जुन कोभिडले चाहिँ यो बिचमा जनतालाई नै घर नबनाउनुहोस् भनेर भन्नुपर्ने स्थिति सिर्जना अब हामीलाई तपाईँहरू चाहिँ काममा नलाग्नुहोस् एकछिन चाहिँ केही समय डिस्टेन्समा बसेर चाहिँ बस्नुहोस्। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति केही सङ्ख्या बाँकी भएको छ। अब यो चाहिँ अलिकति बर्सातको सिजनले गर्दाखेरि उहाँले गर्नुभएको छैन। यो चाहिँ मङ्सिर महिनासम्ममा हाम्रो सम्पूर्ण कामहरू क्लोज गर्ने गरेर त्यो कामहरू सबैलाई पैसा दिने गरेर चाहिँ हामी अगाडि बढेका छौँ। जस्तो यहाँ प्राधिकरणमा गइसकेपछि धेरै राम्रा काम पनि भए र बिचबिचमा सरकारी निकायबाट अनावश्यक रूपमा खर्च बढी भयो भन्ने आरोप पनि लाग्ने गरेको थियो। त्यो यहाँले पनि सुन्नुभयो, त्यसको कसरी खण्डन गर्न चाहन्छ यहाँले? यस्तो भयो खर्च चाहिँ अनावश्यक त कसरी, हाम्रो त राष्ट्रिय पुनर्वास प्राधिकरण नै यस्तो इन्टिटी हो जो सूचीमा नपरेका जति पनि आवासहरू छन्, जति पनि अरू संरचनाहरू छन्, उनीहरूको लागि पनि सरकारले पैसा खर्च गर्यो, पैसा छुट्यायो भन्ने चाहिँ त्यो रकमको दुरुपयोग भयो कि भन्ने कुराहरू त्यस्तो लागेको मात्रै हो। लागेको त्यस्तो यहाँले नि सुन्नुभयो नि त्यो कुराहरू त आउँछ बेला बेलामा चाहिँ अतिरिक्त मान्छेले लिएर गए कि के गरे कि भन्ने कुराहरू आउँछ। तर हाम्रो एउटा निश्चित प्रक्रियाबाट चाहिँ हामीले काम गरेका छौँ। स्थानीय तहको चाहिँ स्पेसल सिफारिस अनिवार्य रूपमा चाहिने सर्जीवन गर्नुपर्ने, अनि चाहिँ जुन घर भत्केको छ भत्केको घरको फोटोग्राफ चाहिँ राख्नै पर्ने व्यवस्था सर्वेक्षण गर्दाखेरि यो सबै कुराहरूको प्रक्रियाबाट आएका। त्यसलाई चाहिँ हामी लाभग्राही होइनन् भनेर त भन्न सक्ने स्थिति भएन। निश्चित प्रक्रियाबाट चाहिँ पुर्याएर आइराखेकोलाई कहिलेकाहीँ यदाकदा गुनासोहरू सुनिने गरिन्छ गाउँमा चाहिँ होइन यसको चाहिँ छुट्टिएर, जस्तो एउटा परिवारको मान्छेहरू एउटै घर मात्रै भयो हुन्थ्यो तर अंशबन्डाको एउटा स्पेसल प्रोभिजन थियो। त्यसमा यदि कसैको अंशबन्डा भएको छ भने हाम्रो कतिपय चाहिँ गाउँको दाजुभाइ दिदीबहिनीहरू मालपोतमा आएर चाहिँ रजिस्ट्रेसन पास गर्ने, बन्डापत्र गर्ने चाहिँ कुराहरू चाहिँ नगर्ने खालको हुन्थ्यो। त्यसको निम्ति एउटा चाहिँ स्पेसल एउटा प्रोभिजन चाहिँ यदि त्यस्तो भएको छैन भने 72 वैशाखभन्दा अगाडि नै छुट्टो भिन्न भइसकेको परिवारहरू छ भने त्यस्तो अवस्थामा स्थानीय तहको सिफारिस र स्थानीय सर्जीवन मुचुल्काको आधारमा दिने भनेर भनेको थियो। कोही कोहीले त्यसलाई अलिकति दुरुपयोग गरे कि भन्ने चाहिँ कुराहरू हाम्रोमा कहिलेकाहीँ आउने गरेको छ। तर हामीले चाहिँ एउटा सिस्टमलाई ट्रस्ट गर्ने हो, स्थानीय सरकारलाई ट्रस्ट गर्ने हो, सर्जीवनको एउटा प्रक्रियालाई ट्रस्ट गर्ने हो र घरको जुन फोटोग्राफहरू चाहिँ सहित आएको हुन्छ आउँदाखेरि त हामीले त्यसलाई चाहिँ विश्वास गरेरै काम अगाडि बढाउने कुराहरू हुन्छ। चाहिँ मूलभूत रूपमा चाहिँ त्यस्तो छैन। कहीँ कहीँ त्यस्ता खालका गुनासोहरू हुन सक्छन् तर मूलभूत रूपमा त्यस्तो स्थिति चाहिँ छैन। हामीले चाहिँ जसलाई दिनुपर्ने हो, हामीले कस्तो घर चाहिँ नबनाएको मान्छेले पैसा लैजानै सक्दैन नि, किनकि घर त निर्माणै भएको हुनुपर्छ। अब कहिलेकाहीँ कोही मान्छेहरू अत्यन्त अब गरिब मान्छेहरू कसैले चाहिँ अहिलेको सरकारको भएको बेलामा एउटा दुईवटा कसैले त्यस्तो गरेछ भने पनि अब त्यो कुनै डिग्निफाइड लाइफ जिउने गरेर कसैले चाहिँ हाम्रो गरिब नेपालीहरूले घर बनायो भनेर भनेपछि यहाँले त्यहाँको समग्र अवस्था हेरेर नै रकम दिनुभएको अथवा वितरण गर्नुभएको र त्यसमा सूचीमा नपरेका अथवा त्यस्ता रकम नचाहिने जो चाहिँ त्यस भनौँ न संरचनाहरू बलिया छन् त्यस्ता जो घर धनीहरू छन् उनीहरूलाई रकम बाँडफाँड भएको छैन, हुँदैन। त्यही कसैले पाउनै सक्दैन। हाम्रो सिस्टमबाट जसले घर बनाएको छ बनाएको भन्दा बाहिरको मान्छेले पैसा पाउनै सक्दैन, सम्भवै छैन। यहाँहरूलाई काम गर्दाखेरि स्थानीय निकायले कतिको साथ दियो, समन्वयात्मक भूमिका पनि अलिकति खेलेन भन्ने कुराहरू पनि बिचबिचमा आए। यो बेलामा कसरी काम गर्दै हुनुहुन्छ? यस्तो छ, समन्वयात्मक भूमिका के छ यसमा? यस्तो छ, स्थानीय सरकारलाई हामीले स्थानीय तहलाई हामीले धेरै जिम्मेवारीहरू दिएका छौँ। जस्तो गुनासोको चाहिँ फर्स्टएड गर्ने कुराहरूको जिम्मेवारी सिफारिस गर्दा उहाँहरूले नै गर्ने। हाम्रो जति पनि इन्जिनियरहरू छन् उनीहरू वडा कार्यालयमै चाहिँ बसेर काम गर्ने हो, नगरपालिका र गाउँपालिकाको कार्यालयमै बसेर काम गर्ने हो, त्यहीँको जनप्रतिनिधिहरूको अनुगमनमा काम गर्ने हो। प्रशासनिक खालको व्यवस्थापन त्यही गाउँपालिका नगरपालिका र वडा कार्यालयबाट चाहिँ हुने व्यवस्था मिलाएका छौँ। जस्तो हाम्रो कुनै वडा अध्यक्षले चाहिँ कुनै इन्जिनियरले त्यहाँ बसेको छैन भने चाहिँ त्यसलाई गैल गर्न सक्ने अधिकार दिएका छौँ। कहीँ चाहिँ काजमा कहीँ जानु पर्यो भनेदेखि त्यहाँको अनुमति लिएर हिँड्नु पर्ने व्यवस्था मिलाएका छौँ। अर्थात् समग्र प्रशासनिक व्यवस्थापनको जिम्मा त्यहाँ छ। प्राधिकरणले इन्जिनियरहरू खटाएको छ तर त्यसको समग्र प्रशासनिक व्यवस्था हाम्रो स्थानीय तहबाट गरेका छौँ। त्यो हिसाबले र त्यसको साथसाथै हाम्रो एकीकृत बस्तीहरू होलान्, अरू स्थानीय पूर्वाधार होलान्, विशेष गरेर जस्तो शिक्षण संस्थाहरू, स्कुल विद्यालय व्यवस्थापन समितिबाट भन्दाखेरि वडा अध्यक्ष त्यसको कहीँ अध्यक्ष हुनुहुन्छ, कहीँ चाहिँ त्यसको सदस्य हुने व्यवस्था छ। त्यो हिसाबले चाहिँ अनिवार्य रूपमा चाहिँ उहाँहरूको संलग्नता भएर काम भइरहेको छ। त्यसलाई एक खालको सहभागिता भएन भन्न मिल्दैन। तर कतिपय ठाउँमा चाहिँ के हुन्छ भनेदेखि जनप्रतिनिधि अनुसार
फरक फरक हुन्छ। कहीँ चाहिँ अलि बढी चाहिँ गम्भीरताका साथ चाहिँ लिने कुरा हुन्छ, कहीँ चाहिँ त्यसैलाई अलिकति चाहिँ ठिकै छ यो चाहिँ भन्ने ढङ्गले पनि लिने हुन्छ। तर टोटालिटीमा चाहिँ अन एभरेज हेर्ने हो भने स्थानीय तहले पुनर्निर्माणको काममा सहजीकरण र चाहिँ समन्वयात्मक भूमिकाकै हिसाबले काम गरेको भनेर भन्नुपर्छ भन्ने लाग्छ। किनकि हाम्रो यत्रो परिणामले पनि देखाएको छ, हाम्रो 92% बराबरको घरहरू बन्ने अवस्था जुन सिर्जना भयो त्यसमा स्थानीय जनप्रतिनिधिहरूको परिचालन चाहिँ राम्रोसँग नहुँदाखेरि त सम्भव हुँदैन त। अर्थात् यो एउटा म त के भन्छु भन्दाखेरि मनोजी वास्तवमा नेपालको चाहिँ एउटा चाहिँ मुभमेन्ट हुन्छ नि, विकासको मुभमेन्ट हैन, यो चाहिँ नेपालको हिस्ट्रीमा यति ठुलो चाहिँ तपाईँको मुभमेन्ट एकसाथ भएको भन्ने चाहिँ रेयरै केस हुन्छ। जस्तो हामीले कुरा गर्दैछौँ 8 लाख घरको, 8 लाख घर एउटा परिवार चाहिँ 5 जना चाहिँ मान्छेको परिवारको कुरा गर्ने 40 लाख परिवार मान्छे जनसङ्ख्या एकसाथ सरकारको आह्वानमा प्राधिकरणको आह्वानमा परिचालित भएको छ नि। हजारौँ इन्जिनियर परिचालन भएको छ, हजारौँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू परिचालन भएको छ, जनताको त्यस्तै निर्माणकर्मीहरूको त्यो लाखौँको सङ्ख्यामा निर्माणकर्मीहरू परिचालन भएको छ। यो चाहिँ एउटा चाहिँ जुन खालको मुभमेन्ट चाहिँ छ, मलाई लाग्छ यो एउटा जस्तो चाहिँ सामान्य निर्माण पुनर्निर्माण भयो घर त बनिहाल्यो जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि। रियालिटीमा चाहिँ तपाईँको यो जुन परिणाम निस्केको छ त्यसमा चाहिँ यो राष्ट्रिय एउटा चाहिँ मुभमेन्ट हो, त्यो मुभमेन्टका साथ चाहिँ विकास अगाडि बढेको छ। यसले के देखाउँछ भने साउथ एसिया जस्तो मुलुक, हाम्रो जस्तो मुलुक जहाँ चाहिँ भावनात्मक ढङ्गले हामी चाहिँ विकास र चाहिँ त्यो यसको कामहरूमा चाहिँ भावनात्मक ढङ्गले जोडिन्छौँ, त्यसमा भावनात्मक ढङ्गले जब चाहिँ मोबिलाइज गर्न सकिन्छ भनेदेखि विकास र समृद्धिको यात्रा तय गर्न सक्छौँ भन्ने चाहिँ देखाएको छ। यो एउटा उदाहरण हो। म त्यो भनेपछि यहाँ आफ्नो कामप्रति पूर्ण सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छु। जनताको जुन खालको मेरो काम भन्दा पनि जनताबाट चाहिँ जुन खालको एउटा चाहिँ तपाईँको साथ सहयोगका साथ चाहिँ उहाँहरूले चाहिँ यसमा चाहिँ लाग्नुभयो र घर बन्ने अवस्था सिर्जना भयो, प्राधिकरणले जुन ढङ्गले चाहिँ हामीले परिचालन गर्न सक्यौँ त्यो प्रति चाहिँ म सन्तुष्ट छु। हाम्रो समग्रताको परिचालनमा सबैको साथ सहयोग जुन ढङ्गले प्राप्त भयो, सञ्चारकर्मी मित्रहरूबाट चाहिँ त्यहाँको कुराहरू हाम्रो बिचमा ल्याउने, हाम्रा कुरा जनताको बिचमा पुर्याउने, जुन एउटा त्यसमा चाहिँ नजोडिएको भएदेखि जनता सुसूचित हुने स्थिति थिएन, हामीले भनेको कुरा जनताको बिचमा पुग्न सक्दैन थियो नि। भनेको यसमा चाहिँ नजोडिएको पक्ष राष्ट्रिय चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ लागेको चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ नजोडिएको पक्ष चाहिँ सायदै छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामी चाहिँ यसलाई नेपाली हामी चाहिँ सन्तुष्ट हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो विपद व्यवस्थापनको कुराहरूमा बेला बेलामा समस्या आउँछ। प्राकृतिक विपत्तिदेखि लिएर हरेक कुराहरू र हाम्रो संरचनाहरूलाई कहिलेकाहीँ ध्वस्त पार्ने त्यस्ता किसिमका गतिविधिहरू पनि भइरहेका छन्। यसमा प्रश्नहरू पनि उठ्ने गरेको छ। यहाँलाई के लाग्छ एउटा विज्ञको नाताले विपद व्यवस्थापनलाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउन र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले के गर्न सक्छौँ? यहाँको भनाइ के छ? यसमा चाहिँ हामीले एउटा वास्तवमा यो पछिल्लो चरणमा मैले पुनर्निर्माणको जुन यो अभियानमा हामीले चाहिँ एउटा उपलब्धि हासिल गऱ्यौँ। यो उपलब्धि पछाडि चाहिँ के छ भन्दाखेरि हामी सङ्ख्यात्मक उपलब्धि मात्रै छैन, गुणात्मक ढङ्गको उपलब्धिहरू छन्। गुणात्मक हिसाबले भन्यो भने सबभन्दा पहिलो त गुणात्मक ढङ्गले हाम्रो जुन चाहिँ सुरक्षित प्रविधि छ नि, भूकम्प प्रतिरोधी प्रविधि जनतामा हस्तान्तरण भयो। म एउटा तपाईँलाई डाटा बताउँ, हाम्रा 7,03,000 घरहरू जुन सम्पन्न भएका छन् त्यो सम्पन्न भएका घरहरूमा चाहिँ विश्व ब्याङ्कको एउटा इन्डिपेन्डेन्ट एक्सपर्टहरूको टिमले गरेको एउटा अध्ययनले के देखाएको छ भने सम्पन्न भएका घरहरूमा 92% घरहरू भूकम्प प्रतिरोधी घर चाहिँ बनेको कुराको चाहिँ भेरिफाई भएको छ, प्रमाणित भएको छ चाहिँ हाई लेभल एक्सपर्टबाट तेस्रो पक्ष अनुगमन गर्दाखेरि। अर्थात् यसले के देखाउँछ भने जनताको बिचमा हाम्रो चाहिँ भूकम्प प्रतिरोधी प्रविधि चाहिँ हस्तान्तरण हुन पुगेको छ। यो धेरै ठुलो उपलब्धि हो। अहिले तपाईँ गाउँमा हामी चाहिँ गएर यो चाहिँ घरमा तेर्सो तान ठाडो तान यो चाहिँ नराख्दा के हुन्छ भनेको हुँदैन, कोही पनि जनता मान्नेवाला छैन। उहाँहरूले यो राख्नै पर्छ र भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भने चाहिँ चेतनाको स्तर चाहिँ धेरै माथि उठेको छ। त्यही चेतनाको स्तर चाहिँ हाम्रो चाहिँ भूकम्प प्रतिरोधी जिल्ला के अरे प्रभावित जिल्लाभन्दा बाहिर चाहिँ छैन। त्यो एउटा चाहिँ ठुलो चाहिँ एचिभमेन्ट भएको छ। त्यसको साथसाथै प्रविधिहरूको विकास भएको छ। ढुङ्गा माटो काठ लगायतका चाहिँ प्रविधिहरू जुन छन् त्यसबाट पनि सुरक्षित घर बनाउन सकिन्छ भन्ने कुराको चाहिँ तपाईँको प्रविधिहरू विकास भयो। रेट्रोफिटिङ गरेर प्रबलीकरण गरेर पुराना घरहरूलाई बचाउन सकिन्छ भन्ने प्रविधिहरू विकास भयो। हाम्रो भूकम्पसँग सम्बन्धित चाहिँ तपाईँको बिल्डिङ कोड चाहिँ जुन छ त्यसलाई चाहिँ नयाँ चरणमा चाहिँ हामीले चाहिँ परिभाषित गरेर चाहिँ लागू गर्ने अवस्थामा पुग्यौँ। यो एउटा ठुलो स्केलमा जस्तो ब्याङ्किङ प्रणालीबाट र चाहिँ सूचना प्रविधिको व्यापक प्रयोग गरेर जनताको बिचमा पैसा पुर्याउनु खरबौँ रुपियाँ पुर्याउन सक्यौँ। म चाहिँ एउटा कुरा चाहिँ बताउँ, खरबौँ रकम चाहिँ तपाईँको चाहिँ विदाउट लिकेज प्रुफ, एकदमै लिकेज प्रुफ सिस्टमका साथ ट्रान्सप्यारेन्ट ढङ्गले जनताको हातमा पुग्दाखेरि कहीँनिर भ्रष्टाचार भएको अवस्था चाहिँ हामीले चाहिँ सुन्न समाचार अरू कुरामा चाहिँ पाउँदैनौँ। किनकि जनताको हातमा पैसा पुग्ने चाहिँ तपाईँको सिस्टम यस्तो बनाएको छ, ब्याङ्किङ प्रणालीबाट जनताले पैसा पाउँछ भने चाहिँ यो एउटा चाहिँ जुन खालको एउटा अर्थात् मैले के भनौँ भन्दाखेरि चाहिँ नेपालको पुनर्निर्माणले
सुरक्षित नेपाल निर्माणको निम्ति एउटा जग बसालेको छ र त्यो जगमा उभिएर चाहिँ हामीले चाहिँ नेपाललाई सुरक्षित बनाउनका सारा मुलुकलाई चाहिँ भूकम्पबाट वा अरू खालका विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण बनाउने एउटा चाहिँ अभियान सुरु गर्नुपर्ने छ। त्यही कुराका लागि मैले पछिल्लो चरणमा यो प्रस्ताव हाम्रो राष्ट्रिय पुनर्प्राधिकरणको निर्देशक समितिमा सम्माननीय प्रधानमन्त्रीको अध्यक्षताको कमिटीमा चाहिँ राख्दाखेरि त्यसलाई चाहिँ एकदमै हार्दिकतापूर्वक यसलाई स्वीकार गरेर सरकारले बजेट भाषणमा पनि त्यो कार्यक्रम चाहिँ आएको अवस्था छ र चाहिँ अब हामी सन् 2030 सम्ममा जतिखेरसम्म हाम्रो चाहिँ दिगो विकासका लक्ष्यहरू हामीले प्राप्त गर्दै गर्नेछौँ त्यतिखेरसम्म विपद जोखिमबाट सुरक्षित नेपालका लक्ष्यहरू पनि तय गर्ने त्यही अनुसारको कार्यक्रम पनि लन्च गर्ने र चाहिँ त्यसलाई कार्यान्वयनमा लैजाने। हामीले पुनर्निर्माणको काम भूकम्प पछाडिको पुनर्निर्माण काम चाहिँ सम्पन्न गऱ्यौँ। अन्तर्राष्ट्रिय समुदायलाई पहिलो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन गरेर चाहिँ हामीलाई सहयोग माग्यौँ। सहयोग पनि अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ प्राप्त। मैले एउटा जोड्न चाहे भूकम्पपछि दात्री निकायको करिब 4 खर्ब 10 अर्ब सहयोगको प्रतिबद्धता कति पाउनुभयो यहाँले? एकदमै राम्रोसँग आयो। म यहाँलाई बताऊँ 410 अरब बराबरको थियो। त्यसमा चाहिँ 116 अरब बराबरको रकम चाहिँ सरकारको अन्य राहत उद्धार र अरू कार्यक्रमहरूमा चाहिँ खर्च हुने स्थिति भयो। एक्जिम ब्याङ्कको केही रकम खर्च गर्न नसकेर भएर भारतीय एक्जिम ब्याङ्कको हामीलाई प्राप्त हुने भनेको 294 अरब हो टोटलमा। 294 अरब मध्ये 81 अरब चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरेर चाहिँ सरकारको सँगको एग्रिमेन्टको फ्रेमवर्कबाट चाहिँ अर्थ मन्त्रालयको फ्रेमवर्कबाट लिएर आयौँ, परिचालन गर्ने स्थिति बनायो भने बाँकी पैसा चाहिँ तपाईँको अफ ट्रेजरीबाट टर्की प्रोजेक्टहरू जस्तो नेपाल चाइना सरकार अरू विभिन्न मुलुकहरूले सिधै चाहिँ निर्माण गरेर दरबार स्कुल बनाउँदाखेरि सिधै निर्माण गरेर हस्तान्तरण गरेका रकमहरू समेत जोड्दाखेरि हामी 100% भन्दा माथिको रकम ल्यायौँ। कसैले अलिकति कम कसैको बेसी भएको छ तर 100% भन्दा माथि ल्याएन। र अन्तर्राष्ट्रिय समुदाय त नेपालको यस्तो सङ्क्रमणकालीन अवस्था, यस्तो चुनौतीपूर्ण अवस्था, यस्तो भौगोलिक परिवेश हैन, संघीयताको चाहिँ यस्तो चाहिँ कानुनको यो चुनौती हैन, यो समग्र अवस्थाको बीचबाट नेपालले जसरी चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदायको सहयोगलाई चाहिँ राम्रोसँग परिचालन गरेर चाहिँ लक्षित ठाउँमा चाहिँ लिएर गएर चाहिँ लगानी गर्ने कुरालाई सुनिश्चित गरेर यति ठुलो स्केलको काम गर्यो। नेपाल सरकारले पनि ठुलो स्केलमा चाहिँ यहाँ चाहिँ लगानी गर्यो। योको हिसाबले हेर्दाखेरि त नेपालप्रति त यो नेपालले सक्दो रहेछ, नेपाली समुदायले सक्दा रहेछन्, यहाँको जनताको चाहिँ परिश्रमी जनताहरू रहेछन्, सम्भव रहेछ, विकास र समृद्धिको यात्रा चाहिँ सम्भव छ नेपाललाई चाहिँ सहयोग गर्नलाई भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदाय स्थापित भएको छ र अन्तर्राष्ट्रिय समुदायले नेपालमा पुनर्निर्माणको काम गर्दाखेरि उहाँहरूले पनि गर्व महसुस गर्नुभएको छ। यो विपद व्यवस्थापनको कुरा गर्नुपर्दा यसलाई अझ सशक्त ढङ्गले अगाडि बढाउनको लागि हामीले के गर्न सक्छौँ त? अब हामी चाहिँ एउटा चाहिँ यात्रा तय गर्न जरुरी छ, एउटा चाहिँ मार्गचित्र तय गर्न जरुरी छ। अब हामीले चाहिँ त्यो कुरा काम अगाडि पनि बढाइसकेका छौँ। जस्तो राष्ट्रिय पुनर्प्राधिकरण त अब पुस 9 गते पछाडि चाहिँ यसको चाहिँ अब हामी एक्जिट हुन्छौँ। यो चाहिँ स्वाभाविक ढङ्गले यसको चाहिँ हाम्रो सनसेट एक्टमा चाहिँ भएको चाहिँ कानुन अनुसारको हामी चाहिँ त्यसलाई चाहिँ क्लोज गर्छौँ। यो क्लोज भइसके पछाडि चाहिँ यस्तो चाहिँ इन्टिटी हामीलाई चाहिँ स्थायी ढङ्गले चाहिँदो रहेछ। यसले हाम्रो विगतदेखिको यत्रो विपदको हाम्रो मुलुक वास्तवमा प्राकृतिक स्रोत साधन अरू हिसाबले पनि धनी छ, तर सँगसँगै हाम्रो गर्भमुनि नेपालको धरतीको गर्भमुनि हाम्रो चाहिँ तपाईँको टेक्टोनिक प्लेटहरूको मुभमेन्ट छ र कुनै पनि बेलामा भूकम्पहरू आउन सक्ने एउटा खतरा। दोस्रो कुरा चाहिँ पानी चाहिँ तपाईँको मौसमको उसको हिसाबले, क्लाइमेट चेन्जको हिसाबले समग्रतामा चाहिँ पानीको अहिले यहीँ वर्ष हेरौँ तपाईँको ठुलो बाढी, अत्यन्त ठुलो पानीहरू पर्ने, बाढी पहिरो लगायतका जोखिमहरू, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ आग लागेका जोखिमहरू, यस्ता खालका विभिन्न खालका चाहिँ जोखिमहरूको हामी अझै पनि सचेत छैनौँ यसको न्यूनीकरण गर्न। एक्ज्याक्टली यसको निम्ति अब चाहिँ सचेतनताको ठुलो अभियान चाहिँ हामीले सुरु गर्न जान्छ। एक तहको चाहिँ भूकम्पसँग सम्बन्धित चाहिँ सचेतनताको अभियान चाहिँ एउटा सार्थकता प्राप्त गरेको छ। बाँकी चाहिँ भूकम्प प्रभावित जिल्लाभन्दा बाँकीको जिल्लाहरूमा चाहिँ हामीले त्यो काम अगाडि बढाउनु पर्नेछ। अरू विपदसँग सम्बन्धित खालको कुरामा पनि सचेतनता बढाउनु जरुरी छ। अर्ली वार्निङ सिस्टमहरू चाहिँ हाम्रो पूर्व सूचना प्रणालीहरू विकास गर्नुपर्नेछ। त्यसको विपद जोखिम न्यूनीकरणको लागि चाहिँ हामीले चाहिँ असुरक्षित ठाउँहरूमा चाहिँ घर नबनाउने कुरा, संरचना नबनाउने, पूर्वाधार संरचना नबनाउने, बनाउँदाखेरि पनि सुरक्षित ढङ्गले चाहिँ बनाउने खालका उपायहरू अवलम्बन गर्न जरुरी छ। सारा जनतालाई चाहिँ त्यसरी चाहिँ आपतकालीन अवस्थामा परिचालन गर्ने स्थिति सृजना गर्ने, हाम्रो आपतकालीन उद्धार केन्द्रहरू चाहिँ स्थापना गरेर केही परिहाल्यो भने त्यो कुरा गर्न सक्ने क्षमता विकास गर्नुपर्नेछ। यो समग्र कामहरू गर्नको निम्ति हाम्रो चाहिँ अहिले विपद व्यवस्थापन प्राधिकरण स्थापना भएको छ हैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्छौँ, त्यो चाहिँ स्थापना भइसकेको छ गृह मन्त्रालय अन्तर्गत। अब हामी राष्ट्रिय पुनर्प्राधिकरणको चाहिँ हामी के कर्तव्य ठानिरहेका छौँ भने र चाहिँ हाम्रो निर्देशक समितिले निर्णय पनि गरेको छ कि विपद व्यवस्थापन प्राधिकरणलाई सशक्त बनाउने। अब हामी यो बिचको जुन अवधि छ हामीले 2 वर्षको अवधिमा सँगसँगै साथ काम पनि गरिसकेका छौँ र त्यसलाई एक ढङ्गले चाहिँ हाम्रो सक्षम बनाउने, हाम्रा नलेजहरू ट्रान्सफर गर्ने कुराहरू चाहिँ अगाडि बढाइसकेका छौँ। अबको चाहिँ अवधिमा चाहिँ प्राधिकरणले, राष्ट्रिय पुनर्प्राधिकरणले त्यो विपद व्यवस्थापन प्राधिकरणलाई आफ्ना अनुभवहरू सेयरिङ गर्छ, आफ्ना चाहिँ सिकाइहरूलाई चाहिँ अगाडि चाहिँ राख्छ, जनशक्तिहरू जति छन् हामीसँग काम गर्ने त्यहाँ चाहिँ ट्रान्सफर गर्दै जान्छ र त्यो संस्थालाई चाहिँ बलियो बनाउने ढङ्गले लैजान्छ। जसले गर्दा भोलि आउने विपदहरू पछाडिको अवस्था एक त विपदै आउन नदिने,
आउँदाखेरि पनि चाहिँ आयो भने विपद आउँछ हामी क्लोज गर्न सक्दैनौँ, तर विपद आइहाल्यो भने पनि त्यसको जोखिमलाई न्यून बनाउने, त्यस पछाडि गएर यदि त्यस्तो स्थिति पनि पूर्व तयारी अवस्थामा बस्ने, उद्धारको कामहरूलाई चाहिँ सशक्त बनाउने र त्यस्तो परिहाल्यो भने पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू पनि चाहिँ गर्ने, जस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्नु पर्यो त्यस्तो कुरा पनि गर्ने गरेर एउटा चाहिँ कम्प्लिट चाहिँ तपाईँको चाहिँ स्ट्रक्चर सहितको चाहिँ संरचना सहितको चाहिँ त्यो चाहिँ संस्था बनाउने यहाँहरूले जुन देखेको भोगेको जानेको जुन एउटा दक्षता हासिल गर्नुभएको छ, अब विपद व्यवस्थापन प्राधिकरण छ त्योसँग यहाँहरूले चाहिँ सहकार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ। अब हामी बढिराखेका छौँ र अझ सशक्त बनाउने क्रममा हामी लागिरहेका छौँ अहिले। अब यो अहिले आएर यहाँहरूले अझै पनि काम बाँकी छ, यो जति पनि भूकम्पमा क्षति भए ती घरहरू अब केही बाँकी नै छन्, तर यहाँ एउटा काम गर्दा गर्दै पनि अहिले आएर मन्त्रालय अन्तर्गत यहाँहरूले आफ्नो कामलाई हस्तान्तरण गर्नुभएको छ, यो किन भन्ने प्रश्न उठेको छ, किन होला? यस्तो छ, यसमा दुई तिनवटा कारणहरू छन्। एउटा कारण त के भने हाम्रो कोभिडको जुन खालको अवस्था भयो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ चाहे अनुसारको केही पछिल्लो टाइममा अलिकति केही सङ्ख्या जनताहरूले हामीले भन्दा नि हामीले चाहेर मात्रै हुने स्थिति थिएन, जनताहरूले घर बनाउने कुरामा उहाँहरूको अलिकति चाहिँ सक्नु भएन, त्यसमा अब हामी कसैको कन्ट्रोलको अवस्थामा पनि भएन, एउटा त्यो स्थितिले गर्दा केही सङ्ख्या बाँकी बच्यो। त्यसलाई चाहिँ हामीले चाहिँ दुईवटा प्रस्ताव राखेका थियौँ निर्देश समितिमा, एउटा प्राधिकरण आफैले चाहिँ यो अवधिभित्रमा हामीले क्लोज गर्छौँ भन्ने एउटा प्रस्ताव, दोस्रो चाहिँ निर्देश समितिमा छलफल हुँदाखेरि के भयो भन्दाखेरि यो कोभिडको यस्तो महामारीको अवस्था छ, फेरि पनि चाहिँ कतिपय कामहरू यो बिचमा चाहिँ रोक्नुपर्ने अवस्था पनि आउला, वित्तीय स्रोत साधनको व्यवस्थापन लगायत यी सबै कुराहरू होला। त्यसले गर्दा प्राधिकरणले चाहिँ अब सम्बन्धित निकायहरूलाई सशक्त बनाउने तरिकामा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई लैजाउँ, त्यसो गर्नुभन्दा प्राधिकरणबाट सिद्ध्याउँ भन्ने कुरा गर्नुभन्दा यसलाई के त्यसको जोखिम पनि हुनसक्छ, कारणवश सिद्धिएन भने त्यसले गर्दा सम्बन्धित मन्त्रालयमा हस्तान्तरण गरौँ कामहरू, त्यो मन्त्रालयलाई सशक्त बनाउने काम चाहिँ प्राधिकरणले क्रमशः गर्दै जाने, समन्वय सहजीकरण अनुगमनको काम चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै जाने र ती निकायहरूले काम गर्दै जान्छन्। कारणवश चाहिँ प्राधिकरणको अवधि जस्तो पुष्ण गतिसम्म मात्रै छ, अर्थात् हामी मङ्सिरको मसान्तसम्म मात्रै काम गर्ने स्थिति हुन्थ्यो, कारणवश चाहिँ सिद्धिएन त्यो टाइममा भने पनि केही कामहरू चाहिँ केही समय चाहिँ त्यसमा चाहिँ पर्यो भने पनि त्यो व्यवस्थापन गर्न सकिने स्थिति हुन्छ। तर यसले पनि दिनु पर्थ्यो भन्ने लाग्छ, के लाग्छ यहाँलाई? निरन्तरता दिनु पर्यो। अब मन्त्रालयमा गएपछि अब एउटा अर्को आशंका के उब्जिएको छ भने यो काम कहिले हुन्छ र कति वर्ष लगाइदिन्छ भन्ने चाहिँ प्रश्न पनि उठेको छ। यस्तो छ, अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि त पुस 9 गतेभन्दा पछाडि चाहिँ छैन नि, हामी त्यसलाई थप्न सकिने अवस्था अब कानुनमै परिमार्जन गर्न पर्थ्यो, संसदले नै त्यसलाई चाहिँ थप गर्नु पर्थ्यो। अब यसमा हामीले कसरी सोच्यौँ यसलाई त्यसरी पनि म चाहिँ हेर्दिनँ, त्यसलाई चाहिँ त्यस्तो नकारात्मक ढङ्गले हेर्न पनि जरुरी छैन भन्ने मलाई लाग्छ, किनकि चाहिँ सरकारले एउटा डिसिसन लिएर अगाडि बढ्दै गर्दाखेरि हामी त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा हामी कसरी चाहिँ अगाडि अहिले बढिरहेको छौँ भन्दाखेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ जो छ यसलाई चाहिँ एक्सटेन्सन गर्ने कुरामा जानुभन्दा चाहिँ महत्त्वपूर्ण काम चाहिँ के भने विपद व्यवस्थापन प्राधिकरणै स्थापना भइसक्यो नि त, भूकम्प बाढी पहिरो सबै कुरा हेर्ने गरेर हामीले चाहिँ स्थायी संरचना बनायो भने राम्रो के हुन्छ भन्दाखेरि स्थायी संरचनालाई सुदृढ बनाउने कुरामा लाग्ने कुरा नै दीर्घकालीन रूपमा राम्रो हुन्छ भनेर छलफल भयो। दोस्रो कुरा चाहिँ हाम्रा सम्बन्धित मन्त्रालयहरूको पनि संस्थागत मेमोरी हुन्छ नि, इन्स्टिट्युसनल मेमोरीलाई चाहिँ इन्हान्स गर्ने काम पनि हामी गर्न सक्छौँ यो बिचमा, त्यहाँ चाहिँ दिएर काम भयो भने ती मन्त्रालयहरूले भोलिका दिनमा यस्ता विपद आइलाग्यो भने विपद व्यवस्थापन प्राधिकरणले चाहिँ त्यसलाई समन्वय र सहजीकरण गर्छ, जसरी पुनर्निर्माण प्राधिकरणले गरिराखेको छ अहिले केही समय, अनि त्यो गर्यो भनेदेखि चाहिँ भोलि चाहिँ ती मन्त्रालयहरू चाहिँ सक्षम हुन सक्छन्। त्यही जनशक्ति हो, फेरि हामीले हस्तान्तरण गऱ्यौँ भनेर भन्दाखेरि हाम्रै जनशक्ति जो काम गरिरहेको थियो उनै जाने हो, त्यहाँ बसेर काम गर्ने हो। हिजो चाहिँ त्यो काम चाहिँ त्यसको रिपोर्टिङ सम्पूर्ण कुरा सोल अथोरिटी चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हुन्थ्यो, मिनिस्ट्रीहरूसँग त्यसको खासै त्यति हुँदैन थियो। अब चाहिँ के हुन्छ भने मन्त्रालयमा चाहिँ रिपोर्टिङ हुन्छ, मन्त्रालयले त्यसलाई हेर्छ, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि त्यसलाई नहेर्ने भन्ने होइन, त्यसले समन्वय सहजीकरण र अनुगमनको काम हामी पनि गर्छौँ। त्यसो हुँदाखेरि हाम्रो चाहिँ होल चाहिँ एप्रोच चाहिँ अहिले कसरी सोचिरहेछौँ भन्दाखेरि त्यो मन्त्रालय सम्बन्धित निकायहरूलाई चाहिँ हाम्रो जुन संरचना छ त्यसलाई नै त्यहाँ जान्छ र त्यो संरचनाले नै काम गर्छ, हामीहरूले त्यसलाई चाहिँ ब्याकअप गरिदिन्छौँ। त्यसो गर्यो भने संस्थागत चाहिँ मेमोरी चाहिँ जुन हुनेछ त्यसलाई दीर्घकालीन रूपमा चाहिँ जाने खालको अवस्था बन्छ र त्यो राम्रै हुन्छ भन्ने सोच गऱ्यौँ। दलको को भाजपमा परेको त होइन? मलाई त्यस्तो लाग्दैन, त्यस्तो होइन होला, किनकि सरकारले त्यसो किन गर्छ र? होइन, अब सरकारको त अहिले काम उनीहरू आन्तरिक यो लडाइँमा जुन राजनीतिक लडाइँमा रुमल्लिरहेको अवस्थामा कति अब जनताहरू यहाँले भनेअनुसार त लाखौँ जनताहरूले अहिले घरबार एउटा आफ्नो बसाइसकेका छन् र कति बाँकी नै छन्, ती व्यक्तिहरूलाई हेर्नको लागि कति वर्ष लाग्छ, अब सरकारले फेरि के गर्छ भन्ने कुरा मात्रै हो। तपाईँ एउटा निकायमा हुनुहुन्थ्यो, तपाईँले आफ्नो कामहरू सुचारू गर्नुभयो किनकि तपाईँले त्यसमा मात्रै आफ्नो ध्यान केन्द्रित गर्नुभएको थियो। अब यतातिर अर्को मन्त्रालयमा तपाईँले काम सुपिएपछि त त्यसमा आशंका गर्ने त थुप्रै बाटा पनि छन् नि त। म अहिले चाहिँ आशंका गरिहाल्दिनँ, मेरो चाहिँ सम्पूर्ण विश्वास के हो भने मन्त्रालयहरूले चाहिँ उहाँहरूले चाहिँ दृढताका साथ हामीलाई यो काम आयो भने हामी काम गर्न सक्छौँ, प्राधिकरणले हामीलाई सहजीकरण गरिदियोस्, समन्वय गरिदियोस्, हामीलाई सक्षम बनाउने कुरामा लाग्दियोस्, हामी काम गर्छौँ भनेर उत्साहपूर्ण ढङ्गले उहाँहरू आउनुभएको छ एउटा।
दोस्रो कुरा हाम्रो जुन संरचना छ पहिलाको त्यही संरचना नै त्यहाँ बसेर काम गर्ने हो, त्यही जनशक्तिले नै काम गर्ने हो, अरू चाहिँ बाहिर कोही हुनेवाला छैन। अर्को कुरा चाहिँ प्राधिकरण आफै पनि यो सबै कामलाई त्यसरी होस् भनेर एउटा ढङ्गले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हेरि नै राखिराखेका हुन्छौँ, त्यो काम चाहिँ राइट ट्र्याकमा गएन भने हेर्छौँ। चौथो कुरा चाहिँ निर्देश समितिले निर्णय गर्दाखेरि चाहिँ टाइम बााउन्ड चाहिँ कार्ययोजना दिएको छ, जसमा मङ्सिरभित्रमा निजी आवासको काम चाहिँ सम्बन्धित चाहिँ मन्त्रालयले त्यो काम सम्पन्न पर्ने हुन्छ र प्राधिकरणले त्यसमा सहजीकरण गर्छ नै। हामीले मागेको सहयोग हामी सबै दिन्छौँ नि, तर त्यो पनि चाहिँ त्यहाँ चाहिँ टाइमलाइन पनि दिएको छ। त्यसले गर्दा यो टाइमलाइनभित्रमा हामी गर्छौँ भनेर मिनिस्ट्रीहरूले लिइसकेको अवस्थामा हामीले त्यसलाई आशंका गरिराख्ने भन्दा त्यसलाई चाहिँ सहजीकरण गर्ने र उहाँहरूबाट त्यो काम चाहिँ सम्पन्न हुने खालको अवस्था सिर्जना गर्नु नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई। यहाँले यो अवधिमा काम गरिरहँदा राम्रो काम गर्नुभएको छ, त्यसको प्रशंसा गर्नैपर्छ। कतिको बाधा अडचन खडा भयो यहाँलाई? अप्ठ्याराहरू थुप्रै आए। म बाधा अडचन भन्दा चुनौतीहरूको सामना गर्न पर्यो। जवाब आयो कि आएन? कहिलेकाहीँ दबाबहरू आउँछन्, तर दबाबलाई त झेल्ने हो नि। यो नेतृत्व नत्र जोसुकै आएर यो पदमा आएर काम गर्ने हुन्थ्यो होला नि। थुप्रै आउँछन् दबाबहरू, मान्छेलाई चाहिँ लाभुराईको सूचीमा पार्न पर्यो, अर्को योजना जसरी पनि दिनु पर्यो, के गर्नु पर्यो, थुप्रै कुराहरू आउँछन्। तर त्यसलाई चाहिँ मैले जहिले पनि चाहिँ आफ्नो चाहिँ एउटा मोटो भनौँ न बनाएको थिएँ भन्दाखेरि चाहिँ पुनर्निर्माणको एउटा मोटोको हिसाबले भन्दा म चाहिँ दबाबलाई चाहिँ मा परेर चाहिँ काम गर्दिनँ। म एउटा सिस्टम र एउटा संस्थाको संरचनाका साथ र एउटा प्रणालीलाई चाहिँ स्थापित गरेर काम गर्छु भनेर गरेँ, जसको कारणले गर्दा आज पुनर्निर्माणमा काम भएको कुरामा कसैले प्रश्न उठाउने ठाउँ छैन। हामी किनकि पञ्चवर्षीय योजना बनाएका थियौँ, पुनर्निर्माणको काम कति गर्नुपर्ने हो भन्ने निश्चित थियो, अनि त्यसमा आधारित भएर चाहिँ हामी चाहिँ बजेट र चाहिँ यो सबै कामहरू गरेका थियौँ। त्यसरी चाहिँ हामीले काम गऱ्यौँ। चुनौतीको कुरा गर्दाखेरि थुप्रै चुनौतीहरू पार गरेर यहाँसम्म आएका हौँ। हामीले कहिलेकाहीँ हेर्दाखेरि यत्तिकै गयो कि जस्तो लाग्छ। हाम्रो जस्तो चाहिँ राजनीतिक सङ्कटमा संघीयतामा चाहिँ मुलुक गएको थियो, एकात्मक राज्य प्रणालीबाट चाहिँ सङ्घात्मक राज्य प्रणाली, माथि बसेका चाहिँ कर्मचारीहरू प्रदेश र स्थानीयतामा हस्तान्तरण लगायतका चाहिँ कामहरू प्राधिकरणले त्यही निकायहरूसँग बसेर काम गर्नु परेको छ। जनशक्तिमा व्यापक फेरबदल भइराखेको छ, एउटा चुनौती त्यहाँनिर भयो। दोस्रो सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हाम्रो चाहिँ वित्तीय स्रोत साधनको व्यवस्थापन। सरकारको अहिले पछिल्लो चरणमा कोभिडको चाहिँ महामारीमा पर्यो, जसले गर्दा चाहिँ एकातर्फ चाहिँ स्रोत चाहिँ उठ्ने कुरा पनि कम छ, अर्कोतर्फ चाहिँ बजेटको हिसाबले पनि चाहिँ हामीलाई चाहिँ प्राप्त हुने कुरामा समस्या भयो, खर्च गर्ने कुरामा पनि समस्या भयो। त्यस्तो अवस्थामा पैसा प्राप्त हुने कुरामा समस्या भयो। यदि म तपाईँलाई अहिले हामीले सङ्ख्याको कुरा गर्दाखेरि जस्तो हाम्रो चाहिँ पुरातात्विक सम्पदामा करिब 115 जति पुरातात्विक सम्पदाहरू हामीले काम अगाडि बढाउनु पर्नेछ, केही गुम्बाका कामहरू बढाउनु पर्नेछ, हाम्रो अरू स्वास्थ्य संस्था अलिअलि केही कामहरू चाहिँ अनगोइङ छ। यदि मलाई चाहिँ तपाईँको 2 वर्ष अगाडि पैसा प्राप्त हुन्थ्यो यी सबैलाई भने म यो सबै काम आजको दिन तपाईँ र म यहाँ कुराकानी गर्दाखेरि हामी सम्पन्न गरिसक्यौँ भनेर भन्न सक्नेथ्यौँ। हामीले कहिलेकाहीँ चाहिँ काम कति सम्पन्न भयो भनेर भन्दाखेरि चाहिँ पैसा चाहिँ प्राप्त नेपाल सरकारबाट प्राप्त हुने पैसालाई हामीलाई कर्मशः सरकारले बजेट चाहिँ व्यवस्थापन गर्दै कर्मशः चाहिँ पैसा दिँदै जाने खालको अवस्थाबाट काम गरेका हौँ। र पछिल्लो चरणमा त कोभिडको कारणले गर्दाखेरि त हामीले चाहे जति पैसै पाएनौँ, पैसा प्राप्त भएको भए अहिले पनि मैले चाहिँ हामीले चाहिँ तर यो हस्तान्तरण गर्दाखेरि हामीले पैसा जनशक्ति त्यो सबै कुरा चाहिँ राखेर यति चाहिँ आवश्यक पर्छ र यसरी यो स्रोतबाट व्यवस्थापन गर्न सकिन्छ। नेपाल सरकारले यति अरू दात्री निकायबाट त हामी 100% पैसा चाहिँ ल्याउने कुरालाई सुनिश्चित गरेर काम गऱ्यौँ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अगाडि बढाएका हौँ। एउटा चुनौती चाहिँ के हो भने वित्तीय स्रोत परिचालनको हिसाबको चुनौती एउटा सबैभन्दा ठुलो अर्को चुनौतीको रूपमा रह्यो। यदि पैसा प्राप्त भइरहेको थियो समयमा हामीलाई भन्दाखेरि हामी योभन्दा धेरै चाहिँ प्रगति गर्थ्यौँ, आजको दिनमा हामी सबै काम सम्पन्न भयो भन्ने अवस्था आउँथ्यो। दोस्रो चाहिँ त्यो हो। तेस्रो कोभिडको चाहिँ महामारीले पारेको चुनौती, काम गर्ने कुरामा जनतालाई काम नगर्नुहोस्, निर्माणको काममा भएका चाहिँ कन्ट्र्याक्टरहरूदेखि यो चाहिँ विद्यालय व्यवस्थापन समितिलाई काम नगर्नुहोस् भन्ने पर्ने अवस्था आयो। भौगोलिक चाहिँ जटिलताको कुरा चाहिँ त्यही छ। हाम्रो सूचना प्रविधिको कुरा, जनशक्तिको न्यूनता, हामी 1 लाखभन्दा बढी जनशक्ति उत्पादन गरेर काम गर्नु पर्यो हो, उनीहरूलाई ट्रेनिङ दिएर मात्रै काम गर्नु पर्यो। त्यसमाथि पनि युवाको ठुलो जनसङ्ख्या बाहिर छ, महिलाहरूलाई चाहिँ जनशक्तिहरूलाई चाहिँ परिचालित गरेर उहाँहरूलाई तालिम दिएर चाहिँ हामीले काम गर्नु पर्यो। यही समस्याका बावजुद यहाँसम्म हाम्रो यो प्रगति आएको। हजुर, अब आम नागरिक जो तपाईँहरूको कामलाई मूल्याङ्कन गरिरहनु भएको छ उहाँहरू के चाहनुहुन्छ भने अब सुशील गेवाली जो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ हुनुहुन्छ, अब तपाईँलाई कुनै निकायमा फेरि त्यस्तै राम्रो काम गरेको देख्न चाहन्छु, हामी शुभकामना पनि दिन चाहन्छौँ। त्यसको लागि धन्यवाद यहाँहरू सबैलाई, धेरै धन्यवाद। मलाई चाहिँ सबैभन्दा बढी धन्यवाद नेपाली जनताहरू, भूकम्पले दाजुभाइ तथा दिदीबहिनीहरू, जनप्रतिनिधिहरू सबैले चाहिँ एउटा यो अभियानमा साथ दिएर जुन सफल गराउने काम गर्नुभयो। सञ्चारकर्मी मित्रहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, जसको आधारमा चाहिँ आज हामी नेपालले गौरव अनुभूति गर्ने पुनर्निर्माणको काम सम्पन्न गर्न सकेका छौँ। 2 लाइनमा सकाइदिनुहोस् हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? हामीले विपद चाहिँ अहिलेको भूकम्प पछाडिको पुनर्निर्माणको कामलाई हामीले सम्पन्न गऱ्यौँ। अब यो मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्नुपर्नेछ सन् 2030 सम्ममा। त्यसको निम्ति हामी सबै नयाँ चरणको अभियानमा चाहिँ सामेल हुनुपर्छ। त्यसको लागि चाहिँ म विशेष रूपमा सबैलाई आह्वान गर्न चाहन्छु। विपद व्यवस्थापन प्राधिकरणले त्यो अभियान चाहिँ चाँडै सुरु गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा हामी सबै लाग्नुपर्छ। हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ भूकम्पले क्षत विक्षेत बनाएका जति पनि सर्वसाधारण त्यसपछि घरबार विहीन बनेका छन् उनीहरूको सबैजसो अहिले धेरैजसो घर आवासहरू पुनर्निर्माण भइसकेको अवस्था छ र केही पुनर्निर्माण हुन बाँकी नै रहेका अवस्थामा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो काम मन्त्रालय अन्तर्गत सुम्पिएको छ र उहाँहरूको विज्ञता र दक्षता र उहाँहरूले गर्ने कामलाई फेरि पनि कुनै निकाय माध्यम उहाँहरूले निरन्तरता दिनुहुन्छ भन्ने चाहिँ कुरा यहाँ हामी यी लगायतका समग्र यी भूकम्पले पुर्याएका क्षतिका विषयमा र यसको पुनर्निर्माण र आगामी बाटो के हुन्छ भन्ने कुरामा हामीले जोड दिएर कुरा गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। AP1 हेर्दै गर्नुहोला। नमस्कार।